आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब तपाईँले यहाँ लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। लोक सेवा आयोगले चाहिँ देशैभरिबाट 227 जनाको लागि यो जब भ्याकेन्सीको सूचना प्रकाशित गरेको छ। यो चाहिँ हाम्रो राजपत्र अङ्कित प्रथम श्रेणी प्राविधिक स्वास्थ्य सेवाको 5औं तह तथा राष्ट्रिय मानव अधिकार सेवाको सहायक प्रथम प्राविधिक पदको आपरक खुला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन रहेको छ। यो विज्ञापन हाम्रो 10 महिना 25 गतेका दिन प्रकाशित भएको हो। यसमा तपाईँले सहिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई गर्नको लागि तपाईँले psconline1.psc.gov.np मार्फत अनलाइन आवेदन दिन सक्नुहुनेछ। सबभन्दा पहिले म तपाईँहरूलाई कुन कुन कार्यालयले कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ भनेर जानकारी दिनेछु। त्यसपछि म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। विज्ञापन नम्बर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। हाम्रो पद चाहिँ सब इन्जिनियर, इन्जिनियर सिभिल हाइवेको तर्फबाट खुल्लाबाट 2 जना, त्यस्तै गरी सिभिल स्यानिटरीको लागि खुल्लाबाट 1 जना गरी 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिलाको लागि सिभिल जनरल 1 जना, त्यस्तै गरी सिभिल हाइवे 1 जना गरी 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो सिभिल हाइवेको लागि आदिवासी जनजातिको लागि 1 जनाको सङ्ख्यामा, त्यस्तै गरी मेकानिकल जनरल मेकानिकलको लागि खुल्लाबाट 1 जना, जनरल मेकानिकलको लागि दलितबाट 1 जना, इन्जिनियर सर्वेको लागि खुल्लाबाट 1 जना, मधेसीबाट 1 जना, त्यस्तै गरी कृषि भेटनरीको लागि अपाङ्गबाट 1 जना, कम्प्युटर अपरेटर विविधको लागि खुल्लाबाट 2 जना, कम्प्युटर अपरेटर विविधको लागि महिलाबाट 1 जना र कम्प्युटर अपरेटरको लागि आदिवासी जनजाति गरी 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यो चाहिँ हाम्रो धनकुटा कार्यालयले खुलाएको जब भ्याकेन्सी रहेको छ। त्यस्तै गरी लोक सेवा आयोग जलेश्वर कार्यालयले खुलाएको जब भ्याकेन्सीको बारेमा हेर, यसले चाहिँ सिभिल स्यानिटरीको लागि खुल्लाबाट 1 जना, मेकानिकल निउसोको लागि महिला 1 जना, त्यस्तै गरी मेकानिकल निउस आदिवासी जनजातिको लागि 1 जनाको लागि भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी प्राविधिक सहायक इन्जिनियर केमिस्ट्रीको लागि खुल्लाबाट 1 जना, त्यस्तै गरी प्राविधिक सहायक कृषि खापो तथा गुनीको लागि खुल्लाबाट 1 जना, मधेसीको लागि 1 जना, दलितको लागि 1 जनाको सङ्ख्यामा, त्यस्तै गरी कम्प्युटर अपरेटरको लागि खुल्लाबाट 2 जना र महिलाको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो काठमाडौँ कार्यालयले खुलाएको भ्याकेन्सी रहेको छ। यसले चाहिँ सिभिल जनरलको लागि खुल्लाबाट 1 जना, सिभिल हाइवेको लागि खुल्लाबाट 1 जना, सिभिल इरिगेसनको लागि खुल्लाबाट 12 जना, सिभिल हाइड्रोलोजीको लागि खुल्लाबाट 1 जना गरी 15 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी यहाँ सिभिल इरिगेसन महिलाको लागि 3 जना, सिभिल जनरल आदिवासी जनजाति 1 जना, सिभिल इरिगेसन आदिवासी जनजाति 3 जना गरी 7 जनाको सङ्ख्यामा यहाँ भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो सिभिल इरिगेसन मधेसीबाट 2 जना, त्यस्तै गरी दलितबाट 1 जना, अपाङ्गबाट 1 जना, पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सब इन्जिनियर सिभिल बिएनआरको लागि खुल्लाबाट 8 जना, महिलाको लागि 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलितको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी जनरल इलेक्ट्रिकल इन्जिनियर इलेक्ट्रिकल ओभरसियरको लागि खुल्लाबाट 1 जना, त्यस्तै गरी रेडियो टेक्निसियनको लागि खुल्लाबाट 1 जना, त्यस्तै गरी मधेसी 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। मेकानिकल सुपरभाइजरको लागि खुल्लाबाट 2 जना, पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। असिस्टेन्ट केमिस्टको लागि खुल्लाबाट 1 जनाको सङ्ख्यामा, प्राविधिक सहायक कृषि बागवानीको लागि खुल्लाबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी पशु सेवाको लागि खुल्लाबाट 1 जना, कृषि भेटनरीको लागि पशु स्वास्थ्य प्राविधिक खुल्लाबाट 1 जना गरी 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी पशु सेवा प्राविधिक कृषि लापो डेरीको लागि महिलाको लागि 1 जना, त्यस्तै गरी कृषि खापो तथा गुनीको लागि खुल्लाबाट 3 जना, महिलाको लागि 1 जना, आदिवासी जनजातिको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कम्प्युटर अपरेटरको लागि खुल्लाबाट 11 जना, महिलाको लागि 3 जना, आदिवासी जनजाति 2 जना, मधेसीको लागि 2 जना, दलितको लागि 1 जना, अपाङ्गको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कम्प्युटर टेक्निसियनको लागि अपाङ्ग 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। प्राविधिक सहायक शिक्षा शिक्षा प्रशासन निरीक्षणको लागि खुल्लाबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। कम्प्युटर अपरेटर सङ्घीय संसद सूचना प्रविधिको लागि खुल्लाबाट 1 जना, त्यस्तै गरी आदिवासी जनजातिको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। मेकानिकल सुपरभाइजरको लागि खुल्लाबाट 1 जना, सिनियर प्रेस टेक्निसियनको लागि महिलाबाट 1 जना,
सीनियर अहेबो को लागि दलित को तर्फ एकजना, स्टाफ नर्स को लागि खुला हाथ छह जना, महिला को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी स्टाफ नर्स को लागि यहाँ आदिवासी जनजाति एकजना, मधेसी को तर्फ एकजना र पिछडिएको क्षेत्रबाट एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी ल्याब टेक्निशियन को लागि खुला हाथ एकजना, अपाङ्ग को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी मेडिकल रेकर्डर को लागि महिला को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। फार्मेसी सुपरभाइजर को लागि खुला हाथ चार जना, महिला को लागि एकजना, आदिवासी जनजाति दुई जना र दलित को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी यहाँ चाहिँ राष्ट्रीय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी को लागि भ्याकेन्सी खुलाइएको छ। सूचना प्रविधि सहायक खुला हाथ चार जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को चाहिँ पोखरा कार्यालयले खुलाएको भ्याकेन्सी यहाँ रहेको छ। पोखरा कार्यालयले चाहिँ सब इंजीनियर, इंजीनियर सिविल जनरल को लागि आदिवासी जनजाति एकजना को लागि, मेकानिकल सुपरभाइजर को लागि खुला तर्फ एकजना, त्यस्तै गरी सीनियर अपरेटर को लागि मधेसी पुनः विज्ञापन लेखिएको छ एकजना को संख्या में। प्राविधिक सहायक कृषि बागवानी को लागि आदिवासी जनजाति एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कंप्यूटर अपरेटर को लागि खुला हाथ चार जना, महिला एकजना, दलित को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ भने स्वास्थ्य हेई को लागि खुला हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। स्टाफ नर्स को लागि खुला हाथ तीन जना, आदिवासी जनजाति एकजना र दलित को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी डेन्टल हाइजिनिस्ट को लागि आपरा हाथ एकजना, रेडियोग्राफर को लागि खुला हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। अब चाहिँ हामीले बुटोल कार्यालयले खुलाएको जब भ्याकेन्सी हेर्नेछौँ। बुटोल कार्यालयले चाहिँ संचार सहायक को लागि महिला को लागि पुनः विज्ञापन प्रकाशन गरेको छ, एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। सीनियर मेकानिक्स को लागि मधेसी हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। सीनियर अपरेटर को लागि मधेसी को लागि एकजना को संख्या में। सीनियर वेल्डर को लागि खुला हाथ एकजना, मौसम विज्ञान सहायक को लागि खुला हाथ दुईजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। सर्वेक्षक को लागि अपाङ्ग को लागि पूर्ण एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। कृषि लापो एन्ड डेडे को लागि महिला को लागि एकजना, त्यस्तै गरी प्राविधिक सहायक कृषि को लागि खुला हाथ दुईजना, महिला को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। कंप्यूटर अपरेटर को लागि खुला हाथ तीनजना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। प्राविधिक सहायक को लागि शिक्षा शिक्षा प्रशासन हाथ खुला हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। अब चाहिँ हामी सुर्खेत कार्यालयले खुलाएको जब भ्याकेन्सीको सूचना हेर्नेछौँ। सुर्खेत कार्यालयले यहाँ सब इन्जिनियर को लागि खुला हाथ पाँच जना, सब इन्जिनियर सिभिल हाइवे को लागि महिला हाथ दुईजना, आदिवासी जनजाति एकजना, मधेसी को लागि एकजनाको र दलित को लागि एकजनाको संख्या में भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी सिनियर मेकानिक्स को लागि खुला हाथ एकजना, महिला को लागि एकजनाको संख्या में भ्याकेन्सी खुलाइएको छ। सिनियर अपरेटर को लागि खुला हाथ एकजना, महिला को लागि एकजनाको संख्या में भ्याकेन्सी खुलाइएको छ। सर्वेक्षक को लागि आदिवासी जनजाति को लागि पुनः एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। प्राविधिक सहायक कृषि खापो तथा गुनी को लागि महिला को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ भने कंप्यूटर अपरेटर को लागि खुला हाथ तीनजना, महिला को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। प्राविधिक सहायक को लागि खुला हाथ एकजना, आदिवासी जनजाति को लागि एकजना को संख्या में र हेल्थ असिस्टेन्ट को लागि आप्रो को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। अब चाहिँ हामीले दिपायल कार्यालयले खुलाएको जब भ्याकेन्सी को बारे में जानकारी लग्नेछौँ। यसले चाहिँ सिभिल हाइवे को लागि खुला हाथ एकजना, आदिवासी जनजाति एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। इलेक्ट्रिसियन को लागि खुला हाथ एकजना, महिला को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। मेकानिकल सुपरभाइजर को लागि खुला हाथ एकजना, मधेसी को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। सर्वेक्षक को लागि खुला हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। प्राविधिक सहायक को लागि आदिवासी जनजाति एकजना, खुला हाथ एकजना र महिला हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। असिस्टेन्ट बोटानिस्ट को लागि यहाँ खुला हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। कंप्यूटर अपरेटर को लागि खुला हाथ एकजना, महिला एकजना र मधेसी एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। फार्मेसी सहायक को लागि आप्रा हाथ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। सहायक फिजियोथेरापिस्ट को लागि आप्र एकजना, बायोमेडिकल टेक्निसियन आप्र एकजना, हेल्थ असिस्टेन्ट को लागि खुला हाथ यहाँ एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी स्टाफ नर्स को लागि खुला हाथ छ जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना, दलित को लागि एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। ल्याब टेक्निसियन को लागि खुला हाथ एकजना र रेडियोग्राफर एकजना को संख्या में भ्याकेन्सी खुलाइएको छ। परीक्षा को किसिममा चाहिँ तपाईको लिखित प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुनेछ। परीक्षा केन्द्र चाहिँ केन्द्रीय कार्यालय बाहेक आयोग का सबै कार्यालयहरूमा हुनेछ। लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पटको परीक्षा केन्द्र सिधा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगंज तथा सुर्खेत कार्यालयबाट विज्ञापन हुने पटको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर लेखिएको छ।
प्रत्येक विज्ञापन को लागि तपाईले दरखास्त दस्तो चाहिँ 700 रुपैयाँ बुझाउनु पर्ने हुन्छ र समावेशी समूह ठप गर्न चाहनु भयो भने ठप 200 रुपैयाँको डरले दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ सिंगल दस्तुरमा 11 महिना 16 गते सम्म र दोप दस्तुर तिथि तपाईले 11 महिना 23 गते सम्म अप्लाई गर्न सक्नुहुनेछ। अब उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि तपाईको उमेर 11 महिना 16 गते सम्म 18 वर्ष पूरा भई 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवाको पदको हकमा चाहिँ 18 वर्ष पूरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ र बाँकी कुराहरू यहाँ लेखिएको छ, तपाईले पढ्नु होला। दरखास्त दस्तुर बुझाउने प्रणाली यहाँ लेखिएको छ, यो चाहिँ मैले अनलाइन फर्म भर्दाखेरि तपाईलाई सिकाउनेछु। दरखास्त दस्तुर चाहिँ तपाईले ढिलोमा 11 महिना 24 गतेसम्म टोकिएको परीक्षा दस्तुर वा डोप दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ भनेर भनिएको छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा प्रकाशन गरिनेछ भनेर लेखिएको छ। परीक्षाको मिति चाहिँ पछि प्रकाशन गरिनेछ। अब कुन पदको लागि कति न्यूनतम योग्यता चाहिन्छ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। मैले तपाईँलाई यहाँ 11 नम्बरसम्म देखाएको छु, एकदेखि 11 नम्बरसम्मको तपाईँले यो भिडियोलाई पोज गरेर हेर्नुहोला। त्यस्तै गरी बाँकी यहाँ रहेको छ 11 देखि 16 नम्बरसम्मको तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो पनि तपाईँले भिडियोलाई पोज गरेर हेर्नुहोला। अब 17 नम्बरदेखि 23 नम्बरसम्मको मैले तपाईँलाई यहाँ देखाएको छु, यो पनि तपाईँले भिडियोलाई पोज गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ सानो नोट राखिएको छ, मिति 2078 9 महिना 7 भन्दा अघि जारी भएको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLCE प्रमाणपत्रको हकमा 11 र 12 का प्रत्येक सैद्धान्तिक एवं प्रयोगत्मकमा न्यूनतम डी प्लस र कम्युलेटिभ ग्रेड पोइन्ट एभरेज CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मात्र मान्यता दिइनेछ भनेर भनिएको छ। अब यहाँ स्वास्थ्य सेवातर्फका विज्ञापनहरूको लागि भनेर लेखिएको छ, तपाईँले यो हेर्न सक्नुहुनेछ, यो पनि तपाईँले भिडियोलाई पोज गरेर हेर्नुहोला। त्यस्तै गरी यहाँ मानव अधिकार सेवातर्फको विज्ञापनहरूको लागि भनेर लेखिएको छ, तपाईँले यो पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनिएको छ, यो सूचना तपाईँले पढ्नुहोला। र समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन दिएको छ, यो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। तपाईँले यो निर्देशन सधैँ यहाँदेखि पढ्न सक्नुहुनेछ, सम्पूर्ण निर्देशनहरू पढ्नुहोला। र यहाँ द्रष्टव्य भनेर राखिएको छ, द्रष्टव्य पनि तपाईँले यहाँदेखि सजिलैसँग पढ्न सक्नुहुनेछ, यो म तपाईँहरूलाई थोरै माथि गरेर देखाउनेछु। अब चाहिँ हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँ लोकसेवा आयोगको अफिसियल वेबसाइटमा आउनु पर्ने हुन्छ र तपाईँले यहाँ आइसकेपछि अनलाइन एप्लिकेसन भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो अनलाइन एप्लिकेसन भन्ने अप्सनमा क्लिक गरेर तपाईँले सजिलैसँग यसबाट अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई कसरी गर्ने भनेर मैले तपाईँहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु र यसमा तपाईँले सबभन्दा सुरुमा आफ्नो आइडी बनाएर रजिस्टर गरेर फर्महरू भरेर एप्लाई गर्नुपर्ने हुन्छ। यसमा एप्लाई गर्ने प्रोसेस मैले पहिला नै सिकाइसकेको छु, त्यसकारण यो भिडियोमा मैले तपाईँहरूलाई यसमा एप्लाई गर्ने आएको छैन, तर तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा यसमा अनलाइन एप्लाई गर्ने प्रोसेस राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यसमा अनलाइन एप्लाई गर्ने प्रोसेस हेरेर सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।